अन्न पनि सुक्यो, अन्न छैन। अनि एक दिन फेरि त्यसै गरी गएको थिए, केटीकेटी र श्रीमतीले त्यही भने पनि सम्झाएर हेऱ्यो। अनि त्यो दिन चाहिँ पाहुना फेरि लिएर आएछन्। त्यो दिन चाहिँ एकजना ब्राह्मण, ऋषि ब्राह्मण चाहिँ लिएर आएको। घरमा खुर्सी दिन पर्यो उहाँ फर्काएर फुल्याएर चाहिँ एउटा ऋषिलाई बल्ल बल्ल ल्याएछन्। अनि ल्याइसकेपछि पाटा चाहिँ भनेको थियो, उनलाई लहेरिसके, तपाईँ आज पाहुना लानु भनेर जानु भएको छ, भरे तपाईँले पालो छ है, लहेर लाने, त्यहाँ त निको चाल छैन भने चाहिँ तै पनि अब धेरै अनुरोध गरिहाले जान्छु भनेर गए। अनि त्यसपछि आएर चाहिँ भाइ चाहिँ किनमेल गरेर बजार गरेर गए। अनि ऋषि ब्राह्मण त्यो ऋषि चाहिँ घरमा पुगे। अनि ल पाहुना आसन भएपछि श्रीमती पनि खुसी भइन्। अनि त्यो ओखलीमा चाहिँ त्यो मुसलले धान त्यसरी समाधान सुकिरहेछन्। अनि छाङ्ग्याङ चुला, यो चुला अगाडि बढाएर र सबैलाई सुख शान्ति प्राप्त होस् भन्ने कामना जुन बुढी सेवा समितिले को आयोजनमा यो उग्रकन्या माईलाई शक्ति प्राप्त गर्नलाई सेवा भाव पुराण लगाएको आज 6औं दिन भएको छ। हामीलाई यो उग्रकन्या माईमा सेवा भाव प्राण कार्य सम्पन्न गराउनलाई जुन आर्थिक सहयोग गरी दाताहरू उहाँले सकेको कसैले धन धेरै छ र उहाँले सकेको आफ्नो घर गृहस्थीलाई पनि नसम्झेर यही श्रीमद् भाग प्राण र यही उग्रकन्या माईलाई सम्झेर कि जुन आर्थिक सहयोग गर्नुभएको छ त्यो आर्थिक सहयोग गरिदिने दाताहरूलाई जुन सम्मान गर्न हाम्रा जुन यो बुद्धि सेवा समितिको अध्यक्ष तनेल प्रधान, बुद्धि सेवा समितिको तारदार जिम्माल लाल प्रधान र पण्डित पूर्णचन्द्र पौडेलजीबाट यो सम्मान उहाँले कसैलाई दिनुहुन्छ। त्यो सम्मानको कार्यक्रम भएको हुँदा यो माइक्रोफोन पनि म आर्थिक सहयोग गर्नुभएको छ। यो आर्थिक सहयोग गर्ने जुन यहाँ हुनुहुँदो छ श्री दिनेश सेप्चु बाराई बद्ध पछाडि सहकारी संस्था परिवार
ऐतिहासिक धार्मिक पुरातात्विक शक्तिशाली उग्रचण्डी सीमा स्थान मन्दिर परिसरमा हुन गइरहेको श्रीमद् भागवत पुराण पण्डित पूर्णचन्द्र पौडेलजीको मुखारविन्दबाट श्रवण गरी जीवन आत्माहरूको शान्ति तथा पुण्यलाभ प्राप्त गरी यसै श्रीमद् भागवत र मन्दिर योजना गर्न यहाँले पुर्याउनु भएको आर्थिक सहयोग रु 25,555 अतिरिक्त 25,555 को लागि यस गुडी सेवा समिति हार्दिक आभार प्रकट गर्दै समारोहमा उपस्थित भई धार्मिक कार्यको सेवा बढाइदिनु भएकोमा आयोजक यहाँ प्रति हार्दिक कृतज्ञता गर्दै यो आजीवन सहयोग प्रदान गरेको छ। यो सम्मान चाहिँ पण्डित पूर्णचन्द्रज्यूबाट लिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाऊ सबैले, ताली बजाएर। रविन शेरज्यू यहाँ आएर यो सम्मान लिनु होला। अध्यक्ष चौथरी पत्र तथा ऋण सहकारी संस्था लिमिटेड गोकुलथली भक्तपुर ऐतिहासिक धार्मिक पुरातात्विक गरिएको यस कार्यक्रममा 25,555 रुपियाँ सहयोग गर्नु भएकोमा यो समितिले आजीवन सहयोग प्रदान गर्नुभएको छ। उहाँले चाहिँ यो पण्डित पूर्णचन्द्र पौडेलज्यूबाट गुरुको हातबाट चाहिँ पण्डितज्यूको हातबाट यो जुन सदस्य आजीवन सहयोग प्रदान पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। अब सम्मानको क्रममा श्री हिमलाल श्रेष्ठ काभ्रे पलाञ्चोक जिल्ला महादेवथान गाउँपालिका 7बाट जुन उहाँ कुन्दाबेसी अन्तर्गत पर्छ उहाँ हिजो आउनु भएको थियो। नगरपालिका हो, नगरपालिका अन्तर्गत उहाँ हिजो आउनु भएको थियो। यहाँ चाहिँ सहयोग गर्नु भएको ऐतिहासिक धार्मिक पुरातात्विक शक्तिशाली उच्चनी सीमाई मन्दिर परिसरमा हुन गइरहेको श्रीमद् भागवत पुराण पण्डित पूर्णचन्द्र पौडेलज्यूको मुखारविन्दबाट श्रवण गरी जीवत आत्माहरूको शान्ति तथा पुण्यलाभ प्राप्त गरी यस श्रीमद् भागवत मन्दिर जिम्मेदार गर्न यहाँले पुर्याउनु भएको आर्थिक सहयोग 7,700 रुपियाँ सहयोग गरी गुडी सेवा समितिले यो सम्मान पत्र जुन दिएको छ त्यो सम्मान पत्र लिनलाई हिमलाल श्रेष्ठज्यूलाई पण्डित पूर्णचन्द्रज्यूबाट चाहिँ त्यसै गरी सम्मानको क्रममा सुनमाया श्रेष्ठ जो Bye.
रामचन्द्र भक्त प्राणले वचन दिनु राम गाने राम गाने हामी पनि रामसँग राम गाने ओ हामी पनि रामसँग राम गाने राम गाने राम गाने हामी पनि रामसँग राम गाने भजन गर्न आउनुलाई चिन्ता गरेर भजन गाइन आउनु गरेँ मैले गोमा श्रेष्ठ चिन्ता रोकालाई मैले भजन गाइनलाई थप अनुरोध गरेँ श्रेष्ठ आइपुग्दा त्यसै गरी पूर्णवार प्रधान भोटेगसी गाउँपालिका 1 पाङलाङबाट प्रधान 1105 रुपियाँ सहयोग गर्दा आउँछ। त्यसै गरी लक्ष्मण प्रधान भोटेगसी गाउँपालिका 1 पाङलाङबाट उहाँले 1500 रुपियाँ सहयोग गर्दा आउँछ। लक्ष्मण संस्थाबाट हुन्छ र निश्चय गर्नुहुन्छ हाम्रो 5000 उहाँले पहिला 1500 गर्नुभएको छ। हनुमान प्रधान भोटेगसी गाउँपालिका पाङलाङबाट उहाँले 1000 सहयोग गर्नुभएको छ। सन्माय प्रधान र बलबहादुर प्रधान सानो भोटेगसी गाउँपालिका पाङलाङ उहाँले 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी काशी शेर्पा भोटेगसी गाउँपालिका 1 गुम्बा सिंहटीबाट उहाँले 1010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ अनुरोध गर्छु। त्यसै गरी कृष्णबहादुर शेर्पा प्रधान भोटेगसी गाउँपालिका भालुङबाट उहाँले 1111 रुपियाँ सहयोग गर्नुभएको छ। सम्मान लिन आउन अनुरोध गर्दछु। उहाँ भएर कृष्णको छ। त्यसै गरी मन्जु बहाने बारिस नगरपालिका 5 श्रीसेबाट उहाँले 1000 सहयोग गर्नुभएको छ। मन्जु बहाने त्यसै गरी रविन प्रधान
भोटेपछि गाउँपालिका 5 नङबाट उहाँले 1050 सहयोग गर्नुभएको छ र नम्बर हुन आउने गरेको छु। कृष्णबहादुर प्रधान, रबिन प्रधान, मात्रै आउनु न। तामाङ, गोरे तामाङ, भोटेपछि गाउँपालिका भुक्चेबाट उहाँले 1010 सहयोग गरेको छ। सम्मान हुन आउने गरेको छु। रबिन प्रधान, त्यसै गरी ठिकामाया श्रेष्ठ 12 विषय नगरपालिका 6 घाटीबाट ठिकामाया श्रेष्ठ उहाँले 1000 सहयोग गर्नुभएको छ। सम्मान हुन आउने गरेको छु। ठिकामाया श्रेष्ठ। त्यसै गरी पुष्पराम प्रधान, भोटेपछि गाउँपालिका 5 नङबाट पुष्पराम प्रधान उहाँले 1005 सहयोग गर्नुभएको छ। त्यसै गरी महेश बहनेत 12 विषय नगरपालिका 5 जम्मू महेश बहनेत उहाँले 1050 सहयोग गर्नुभएको छ। महेश बहनेत उहाँको आमा हुनुहुन्छ। ताली बजाएर धन्यवाद। नारायण बहादुर श्रेष्ठ 12 विषय नगरपालिका 6 घाटी नारायण बहादुर श्रेष्ठ 1010 सहयोग गर्नुभएको छ। नारायण बहादुर श्रेष्ठ उहाँको स्टेट आउनुभएको छ। उहाँको छोरा आउनु भएको छ। छोराबाट सम्मान लिनु आउने गर्छ। त्यसरी कृष्णबहादुर अधिकारी भोटेपछि गाउँपालिका 1 सालखानीबाट कृष्णबहादुर अधिकारी 25 सहयोग गर्नुभएको छ। कृष्णबहादुर अधिकारी साजिद बहनेत 12 विषय नगरपालिका 7 जम्बू साजिद बहनेत जम्बूबाट उहाँले 1020 सहयोग गर्नुभएको छ। साजिद बहनेत जम्बूको बिमला नेपाल 12 विषय नगरपालिका बानेसरा बिमला नेपाल उहाँले 1005 सहयोग गर्नुभएको छ। बिमला नेपाल बिमला नेपाल जगबहादुर रोका 12 विषय नगरपालिका 3 खालबाट जनकबहादुर रोका उहाँले 1500 सहयोग गर्नुभएको छ। जनकबहादुर रोका आइसक्नु भएको छ। रामप्रसाद शिल्पकार मङ्गलमाई भक्तपुरबाट रामप्रसाद शिल्पकार भक्तपुरबाट उहाँले 1050 सहयोग गर्नुभएको छ। बलबहादुर प्रधानको उहाँको बुवालाई रामप्रसाद शिल्पकार हिमालयमा भोटेपछि दृष्टिकोण
पार्वती बस्ने शिरसेबाट उहाँ आउनु भएको छ कता हुनुहुन्छ आइसक्नु भएको छ पुरानगर प्रधान भेटेपछि गाविस वार्ड नम्बर 1 पाङलाङको पूर्ववार्ड प्रधान यहाँ आइदिएर सम्मानित गर्न आउनु गरेको पूर्ववार्ड प्रधान शकुन श्रेष्ठ शकुन रोका खाइबरबाट ल अब मध्याह हुन्छ आजको अब सबैले आरती गरौँ पर चला राख्नुला सबैले नारायण गाउँ नारायण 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 भगवानको माईको यहाँले गरेको सहयोगलाई गुटी सेवा समितिले एउटा सम्मान पत्र दिएको छ उहाँले 1100 रुपियाँ सहयोग गर्नुभएको छ सम्मान लिन आउँदै गरेको छ देवानन्द नेता धनमाया प्रधान पाङलाङबाट धनमाया प्रधान उहाँले 1 रुपियाँ सहयोग गर्नुभएको छ धनमाया प्रधान ओम नमः शरण हरि शरण हरि
छोरीको बानी घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ मन्दिर घरमै सुखधाम किन जान्छौ कि छात्रको किन जान्छौ धामा छोरीलाई सीता बनाऊ छोरा बनाऊ लामा घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम किन जान्छौ कि छात्रका किन जान्छौ धामा छोरीलाई सीता बनाऊ छोरा बनाऊ लामा घरमै हुन्छ नि घरमै बसी जापाऊ सधैँभरि भगवानको नाम मात्रै जापाऊ घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ घरमै सुखधाम घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सानैदेखि मन्दिर रहेछ आफ्नो बाबु नानी अनि मात्रै राम्रो हुन्छ छोरीको बानी घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ नि हरि जप्ने काम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ मन्दिर घरमै सुखधाम घरमै हुन्छ मन्दिर घरमै सुखधाम हाँगै बाँचेर नाचेर फुल्छर हाँगै बाँचेर बस्तीमा जातिका ढोका जातिका मित्रजीलाई मन पर्यो राधिका शिव नाचेर फुल्छर हाँगै बाँचेर ढोका जातिका ढोका मित्रजीलाई मन पर्यो राधिका शिव नाचेर फुल्छर हाँगै बाँचेर शिव नाचेर फुल्छर हाँगै बाँचेर ठुलो सबै मनको पीडा आछौ हामी निस्किएको मन्दिर नाचेर शिव नाचेर फुल्छर हाँगै बाँचेर मनको पीडा आछौ हामी निस्किएको मन्दिर नाचेर शिव नाचेर फुल्छर हाँगै बाँचेर शिव नाचेर फुल्छर नाचेर कृष्ण लो हाम्रो छाडी पदमाको रुखलाई बोबारी नाचेर शिव नाचेर फुल्छर हाँगै बाँचेर हाम्रो छाडी पदमाको रुखलाई बोबारी शिव नाचेर
श्री भाग प्राण को लक्ष्मीनारायण भगवान को श्री उग्रचंडी माई को पाल्नु भएका सम्पूर्ण भक्तजनहरूको कर्ता आएर यहाँ यसो जोडिसके तपाईँहरूको नागबत्ती पाल्ने इच्छा छ भने भोलि नागबत्ती कार्यक्रम हुनेछ, त्यसमा सहभागिता हुन सक्नुहुनेछ। त्यसपछि पर्सि 1 गते सांगता हुनेछ, भोलि नै पुस्तक बाँधिन्छ, 3 चढी काम पनि भोलि नै हुनेछ। त्यसपछि 1 गते यहाँ लामा बुद्धिस्टहरूबाट र गुरुहरूबाट ब्राह्मणबाट बेलायतीको बेलायतीको मन्त्रबाट चाहिँ होम वादी गरिनेछ। त्यस कारणले तपाईँहरू सहभागिता हुनुहुन्छ भने त्यसको पनि निमन्त्रणा गरौँ। भवानी सैतमान्ति माता पिता गमिता नारायण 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 सुन्नुहोस् र 7 दिन पछाडि तपाईहरु धेरै परिवर्तन हुनुहोस् भन्नुभएको थियो। पटक पटक उतापट्टि भेगबाट मेरो भेगबाट फोन आउँछ, अनि त्यहाँ जङ्गर कति छ, उपस्थित कति छ भनेर चाहिँ सोध्नुहुन्छ। अब घाँटा मिल्दैन, आज पनि 3 बजेदेखि 4 बजेसम्मको बिचमा यसो हेर्दाखेरि कथा सुन्ने नै हुनुहुन्छ कोही पनि। अब त्यही भित्रलाई यही मन्दिरलाई यही 1-2 भक्तहरू मात्रै हुनुहुन्छ। अब घर गृहस्थीको घर बनाउने व्यस्त, यता आलु पनि व्यस्त देखाएको छु मैले, त्यसपछि कता कता व्यस्तताको कारणले गर्दाखेरि होला यहाँ स्थानीय भक्तहरूको उपस्थिति अत्यन्तै कम भएको देखाएको छु मैले, उहाँको आफ्नै व्यस्तता होला। त्यस कारणले 7 दिनसम्म ज्ञान सुनेर आफू परिवर्तन हुनु पर्यो, त्यो ज्ञान अर्कोलाई सुन्ने होइन। यो जसरी पढ्न जाने विद्यार्थीहरूले अर्कोलाई पढ्ने होइन, आफूलाई पढ्ने हो। बाको लागि पढ्ने पनि होइन, आमाको लागि पढ्ने पनि होइन, त्यसरी शिक्षकको सरको लागि पढ्ने पनि होइन। तर छल्दाखेरि घाँट्दाखेरि चाहिँ के गर्छन् भने यता घरमा गए बाबालाई ढाँछन्, विद्यालयमा गए सरलाई ढाँछन्। तर यहाँ त कसैलाई ढाँदैन, कसैलाई ढाँदैन। त्यस कारणले यो कसैलाई सुन्ने होइन, यो पढ्ने काम र ज्ञान सुन्ने काम र खाने काम आफूलाई गर्ने। मलाई भोक लागेको छ, तपाईँहरूले खाएर म अगाउदिन। त्यसैले मैले खाएर तपाईँहरू अगाउनुहुन्न। जसलाई ज्ञानको आवश्यकता परेको छ उनले सुन्नुपर्छ। ज्ञानले नै परिवर्तन हुन्छ। मुक्तिका बाटो भनेको धेरै छ, त्यो मध्येमा एउटा ज्ञान हो। जब ज्ञान सुनेपछि पनि ज्ञानले नै मान्छेलाई परिवर्तन गराउन सक्छ। त्यो ज्ञान सुन्ने, ध्यान गर्ने, दान गर्ने, भजन कीर्तन गर्ने, मन्दिरमा जाने, त्यो आफ्नो किसिमको कस्तो सकिन्छ त्यस्तै गर्न सकिन्छ। सबैभन्दा ज्ञानले मूर्खलाईसम्म पनि सचेतन बनाउँछ। जुन तपाईँहरूले परिसर भएको छ, रत्नाकर नाम गरेको कुख्यात डाकु, उनी कस्तो किसिमको डाकु थिए त्यो तपाईँहरूले परिसरमा आएको छ, नेपालीमा दिएको छ। कुख्यात त्यस्ता डाकु पछि सङ्गतले गर्दाखेरि वाल्मिकी ऋषि हुनु भए। त्यस कारणले यो सङ्गतले भर पार्छ, ज्ञानले भर पार्छ।
र सत्सङ्गले भर पार्छ। त्यसैले ज्ञान सुन्नलाई हामीले जहाँ भावक प्राण लगाएको छ त्यहाँ गएर चाहे निम्ता होस् चाहे निम्ता नहोस् हामीले सुन्नुपर्छ। यो जाति ऊ जाति, यो धर्म ऊ धर्म, यो पुराणले केही भन्दैन। सबैलाई समानमा ज्ञान दिएर, न त ज्ञान महायज्ञ भनेर लेखा छ, यहाँ कता लेखा छ, सप्ताह ज्ञानमा यही लेखा छ। हाम्रो मोहनजीको पछाडि ठ्याक्कै लेखा छ ज्ञान महायज्ञ भनेर। त्यसैले यो ज्ञान दिन्छ यसरी, र श्रवण गर्न सकेसम्म छुटाउनु हुँदैन। अनि ओम नमो भगवती वासुदेवायका मन्त्रहरू बेला बेलामा उच्चारण गरिनुपर्छ। वासुदेवाय वासुदेवाय ओम नमो भगवती वासुदेवाय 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 ओम नमो भगवती वासुदेवाय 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 ओम नमो भगवती वासुदेवाय यसरी यस्ता अष्टाक्षरी द्वादशरी मन्त्रहरू उच्चारण गरिनुपर्छ। अनि त्यसपछि आएर भजन कीर्तन जुन पाठको जुन कथा छ त्यही कथासँग मिल्ने खालको भजनहरू गाउनुपर्छ, कीर्तनहरू गाउनुपर्छ। अनि भजन कीर्तन गर्न पनि सकिन्छ भने वैष्णवहरूलाई ल्याएर चाहिँ भजन कीर्तन गराउनुपर्छ। अनि यो बेला बेलामा कथा श्रवण गर्दै गर्दै बिचमा चाहिँ भगवानको नामहरू लिएर जय जयकार गर्नुपर्छ। सबै जय जयकार गर्दाखेरि अरूले भनिहाल्छ नि भन्ठान हुँदैन। भजन यो श्रीमद् भागवत पुराणमा आउँदाखेरि सकेसम्म सबैले एक स्वरले चाहिँ भजन गाउनुपर्छ, कीर्तन गाउनुपर्छ। उनीहरूले भनेको मैले सुने भइहाल्छ नि भन्ठान हुँदैन। र सकिन्छ भने नाच्नु पनि पर्छ। जति हाँस्यो जति नाच्यो उति बढी बाँच्यो भनाइ एउटा छ। त्यसकारणले हामी खुल्ला हेर्छले हाँस्नुपर्छ र स्वास्थ्य हिसाबले पनि नाच्नुपर्छ। र जति हामी नाच्न सक्छौँ त्यति हामी बाँच्छौँ। स्वास्थ्यले पनि बिहान बिहानै कसरत गर भन्छ। त्यसकारणले यो मण्डपमा आएपछि जुन नाच्नुपर्छ। अनि बिहानको सबै कार्यक्रम सकिसकेपछि पाठ कथा बिच सँगसँगै गर्नुपर्छ। अनि मध्याह बार्नुपर्छ, 2 घडी विश्राम गर्नुपर्छ। अनि वक्ताले जुन कथा भन्छ त्यहीसँग सम्बन्धित कीर्तनहरू गर्नुपर्छ। अनि श्रोताले सकेसम्म मलमूत्र छिनछिनमै गइरहनु हुँदैन। अब सकिँदैन, रोग छ, समस्या छ भने अलग कुरा, नत्र बिहान पाठ सुरु गर्नुभन्दा अगाडि मलमूत्र त्याग्ने, अनि त्यसपछि मध्याहमा त्याग्ने, अनि त्यसपछि विश्राम गरेपछि मात्रै त्याग्नुपर्छ। र यसरी दिन र रातमा गरी एक छाक खानुपर्छ। अब आजभोलि धेरै मान्छेहरूलाई ग्यास्ट्रिकको रोगहरू निस्किया छ, नखाएको कारणले गर्दा नि ग्यास्ट्रिक रोग आउन सक्छ। जस्तो सकिन्छ त्यस्तै गर्नुपर्छ। जस्तो सकिन्छ भने नुन मात्रै बार्नुहोस्, अझ सकिन्छ भने अन्न पनि बार्नुहोस्। अब फलफुल र दही दुध चाहिँ यो खाना खाइ हुन्छ। फलफुल र दही दुध, अब दही दुध त नपाउनु पनि सकिन्छ, फलफुल पनि टाढोमा नुन पनि हुन्छ। अब होइन त्यो पनि सकिँदैन भने जस्तो सकिन्छ त्यस्तै गर्नुपर्छ। यो नियममा बस्दाखेरि, आचरणमा बस्दाखेरि सजिलो हुने गरी, कष्ट नहुने गरी त्यो नियम बनाएर चाहिँ बस्नुपर्छ। नियममा बस्दाखेरि सकेसम्म सबैले पालन गर्नुपर्छ। अनि बुढाबुढीलाई त्यसको दोष हुँदैन, रोगीलाई त्यसको दोष हुँदैन, सुत्केलाई त्यसको दोष हुँदैन, र बालकलाई त्यसको दोष हुँदैन। अरूले चाहिँ सकिने पार्नुपर्छ।
सबैले चाहिँ आफ्नो नियममा गर्नुपर्छ, नियममा बस्नुपर्छ। अनि बालक वृद्ध रोगी सुत्केरी यिनीहरू कुनै दोष हुँदैन। अनि त्यसपछि आएर अब जुन ब्रह्मचर्यको नियमहरू पालन गर्नुपर्छ। एक छाक मात्रै खानुपर्छ। सम्भव छ सकिन्छ भने पलङमा सुत्नु हुँदैन, खाटमा सुत्नु हुँदैन, तल भुइँमा बिस्तारो ओछ्याएर सुत्नुपर्छ। अनि कथा सकेर मात्र भोजन गर्नुपर्छ। अब कथा सुन्दैछ अनि कथा सुन्न लागेका छौँ अनि मजाले आफ्नै किसिमको गफ गरेर बस्नु हुँदैन। त्यो गफ गर्न त अहिलेपछि समय छैन। अनि मजाले हामी गफ कसो गर्छौँ भन्दाखेरि अर्काको कुरा नगरिकन गफै हुँदैन, अर्काको निन्दा नगरिकन कुरै हुँदैन। अनि सकेसम्म अर्काको कुरा गरी बानी गर्नु हुँदैन। अनि भोजन गर्दाखेरि सात्विक भोजन गर्नुपर्छ। व्रत बस्नेले अब सम्भव छैन, अब त्यसो भन्दाखेरि तपाईँहरूले के खानु भएको छ त्यसो भयो भन्नु होला। हामीले पनि यही खाइरहेका छौँ। सकिन्छ भने दाल खानु हुँदैन, तेल खानु हुँदैन। अब लसुन प्याज त खानु पऱ्यो भएन, यो अब कार्य गराउन्जेली गाजर खानु हुँदैन, मुसुरो खानु हुँदैन। यी कुराहरू सबै निषेध गरिएको छ। अब सम्भव नभएपछि कर्ताले जस्तो खान्छ बाँचोको बाँचोले त्यस्तै खाने हो। अब हामीले नि यही खाइरहेको छौँ। अब पापलाई लाओस्, अब हामी यो श्रीमद् भागवत पुराण नारायण लाएर उर्जनी माईलाई माफ माग्छौँ। अब दिनौँ दालै बनाएर खाइरहेको छौँ। अब अरू खाने व्यवस्था नभएपछि बाध्य भएर खानै परेको छ। त्यस कारणले यो निषेध गरिएका कुराहरू खानु हुँदैन। अनि अहङ्कार त्याग्नुपर्छ। आएपछि सके समय त्याग्नुपर्छ। नसके कार्य गराउन्जेली चाहिँ कसैलाई ठुलो स्वर गरेर बोल्नु हुँदैन, कसैलाई कोही रिसाउनु हुँदैन। आफू सकेसम्म सानो भइदिनुपर्छ। सबैलाई स्वागत आफूले बोलाएका मान्छेहरू जति भक्तहरू आउनुहुन्छ, चाहे मन्दिरमा होस् चाहे घरमा गर्दाखेरि होस्, हामीले बोलाएर आएका अतिथिहरू पाहुना हुन्, पाहुनाको हामीले अत्यन्तै सत्कार गर्नुपर्छ, पाहुनाको सम्मान गर्नुपर्छ। अनि उहाँले खानुभयो कि भएन कि अथवा जुन राति सुत्ने बिस्तारा ओछ्यान के छ त्यसको सम्पूर्ण कुराको व्यवस्था गरिदिनुपर्छ। अनि त्यसपछि श्रोताले भक्तिपूर्वक भावको पूजा गर्नुपर्छ। वक्ताले सबै श्रोतालाई प्रसाद खुवाउनुपर्छ। अब होला कसले के खाला नखाला त्यो अलग कुरा, तर दही दुध फलफुल अथवा जे छ नैवेद्यहरू दुध अथवा चिसो अब चियाहरू के छ त्यो चाहिँ खुवाउनुपर्छ। अनि तुलसीको माला गुरु ब्राह्मणहरूलाई लगाइदिनुपर्छ। तुलसीको माला अब जतिजना ब्राह्मणलाई वरण गरिएको छ त्यतिलाई चाहिँ तुलसीको मालाहरू लगाइदिनुपर्छ। अनि बेला बेलामा जुन भावको कथा भइरहेको बेलामा शङ्ख घण्ट त्यसपछि आएर अब के बाजा छ बाजा बजाउनुपर्छ। अनि श्रीमद् भागवत पुराणको नारायणको सम्पूर्ण भक्तहरूको यहाँ भएका सारा देवी देवताको उच्चारण गरेर जयकार गर्नुपर्छ। अनि त्यसपछि देशभरि कथा सुनिसकेपछि साँझमा अब गृहस्थीको नियमले त के भन्छ भने सकिन्छ भने अब सबै कुरा सकिन्छ भनेमा रहनुपर्छ। सकिन्छ भने राति खानु हुँदैन, सकिन्छ भने सकिँदैन भने त अब खानै पर्यो। र सकेसम्म साँझमा पनि खानु हुँदैन, साँझमा पनि भोजन गर्नु हुँदैन र रातमा पनि भोजन गर्नु हुँदैन। अब त्यो सबै कुरा मिल्दै छ। अब यो पाठ सकिन्छ साँझ पर्ने बेलामा अनि त्यतिखेर प्रसादी पाल्छ। अनि साँझमा नखाइकन सुकै पाइँदो रहेछ, रात नपरिकन सुकै पाइँदो रहेछ। त्यस कारणले नियमको आचरणमा बस्नलाई हामी आफै सकिरहेका छैन भने तपाईँहरूलाई कसरी नियममा बस्नु भन्नु त्यो पनि अप्ठ्यारो भइरहेछ। अब पुराण भइरहेको बेलामा एकादशीको तिथि पर्छ भने
एकादशीको व्रत बस्नुपर्छ। अब भगवान विष्णुको पूजा गर्नुपर्छ। यो त अझ आजै एकादशीको तिथि परेको छ। एकादशीको तिथि दिन एक अध्याय मात्रै, एक श्लोक मात्रै भए पनि कथा श्रवण गर्नु त्यो अत्यन्तै पुण्य लाभ कुरा हुन्छ। अनि अब हामी घरमा सधैँ सम्भावना हुँदैन, त्यसपछि जुन चामलको परिकार खानु हुँदैन। व्रत बस्ने व्रतको नियमहरूभित्र त्यो एकादशीको दिन पनि व्रत बस्नुपर्छ। त्यसपछि जुन आफ्नो आचरणमा रहँदै बेलुका रात्रिमा खानु हुँदैन, अहिले पनि मैले बताइसकेँ। र सकिन्छ भने उज्यालो हुँदै खानुपर्छ। र कथा सुनिरहेको छ, पाठ सुनिरहेको छ, अनि हल्ला गर्दैछ, अनि च्याप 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 के खाइरहेको छ, त्यसो पनि गर्नु हुँदैन। यदि खानु छ भने, भोक लाग्छ भने खानुपर्छ। अहिले हामीले भनिसक्यौँ, जस्तो नियममा सकिन्छ शरीरलाई कष्ट नहुने गरी नियममा बनाउनुपर्छ। त्यो अब दिउँसभरि भोको बसिया छ, बेलुका भइसकेपछि बिरामी पर्ने अवस्था गरी त्यसरी बस्नु हुँदैन। जस्तो सकिन्छ त्यस्तै गर्नुपर्छ। सकिन्छ भने दिनु नित्य रूपमा नुहाउनुपर्छ। अनि यो साँझको दिनमा अब कस्तो सकिन्छ त्यो कस्तो सकिन्छ मात्रै भनिरहनु पर्ने हुन्छ। 6 दिनसम्म माघमा बेलुका कथा सुन्नुपर्छ। अब हिजो बेलुका मात्रैको कुरा यहाँ कथा भनिरहेको थियौँ। धुन्नुकारीले गरेको उत्पात त्यो कथा रमाइलो पनि छ, तर सायद सुन्ने श्रोताहरू एकदमै थोरै हुनु होला। मैले यतापट्टि नै हेरेँ, यतापट्टि नै हेरेँ, उतापट्टि नै हेरेँ, उहाँहरू सबै आफ्नै कथामा व्यस्त हुनुहुन्थ्यो। त्यो धुन्नुकारीको कथा सायद कसैले सुन्नु भएन। मैले पटक पटक धेरै अनुरोध पनि गरेन, किनभने ज्ञान आफै सुन्ने हो, खानेकुरा आफैले खाने हो, आफू परिवर्तन हुने हो। हामी आजभोलि धेरै परिवर्तनका कुरा गर्छौँ। परिवर्तन हुनु छ, परिवर्तन गर्नु छ भने पहिले आफूबाट परिवर्तन हुनुपर्छ, अनि त्यसपछि अर्कालाई परिवर्तन गर्नुपर्छ। अब तपाईँ आउनुहोस्, ज्ञान सुन्नुहोस् भनेर हामीले पटक पटक भनिरहँदाखेरि पनि यहाँलाई तितो लाग्न सक्ला। यहाँ आउँदाखेरि पनि यसो हेर्दाखेरि आफ्नै गफमा व्यक्त जस्तो देखिन्छ। सायद त्यो घरमा गफ गर्ने फुर्सद दिँदैन हो कि यहाँ मन्दिरमा आएर चाहिँ गफ गर्ने एउटा समय थलो भन्ने ठान्नु भएको छ के जस्तो लाग्यो। अनि धुन्नुकारीको हिजो कथा सुन्दाखेरि पनि यता यतै हल्ला थियो, यता यतै हल्ला थियो, अगाडि अगाडि हल्ला थियो। के सुन्नुभयो होला? यहाँ आउनुभयो अनि यी सबैजना भेटघाट हुनेछ भन्ने ठान्नुभएको छ क्यार। अनि त्यसपछि साँझको दिन 6 दिनसम्म यो चाहिँ महात्माको कथा हुन्छ, त्यो सुन्नुपर्छ। बेलुका कति बजीसम्म सकिन्छ भजन कीर्तन गर्नुपर्छ। अनि 7औं दिनमा साँझको दिन हुन्छ, त्यहाँ गुरु ब्राह्मणबाट हवन गर्नुपर्छ। सकिन्छ भने अघिल्लो दिनमा जागरण गर्नुपर्छ। त्यसपछि आएर अब सकिन्छ भने त्यो सबै कुरा सकिने भित्र पर्छ, त्यो गर्नैपर्छ भित्र भन्ने पर्दैन। सकिन्छ भने लाखबत्ती बाल्नुपर्छ। अनि पारण गर्नलाई चाहिँ 7औं दिन हवन गर्ने। अब कतिजना गुरु ब्राह्मणहरू पढाउने हो, 5 जना 7 जना 9 जना 11 जना, अब त्यो यतिजना भन्ने कुरा नि भएन। अनि त्यसपछि गीता पाठ, वेद पाठ, अनि अझ अब कति गर्न सक्ने त जुन वेद पाठ गरेर बेलावतीको होम पनि गर्ने सक्छन्। अब हाम्रो पनि यहाँ चाहिँ कार्यक्रम चाहिँ त्यही छ। बेलावतीको जुन मन्त्रबाट हवन गर्ने कार्यक्रम छ, लाखबत्ती कार्यक्रमको कार्यक्रम छ। तपाईँहरू सकेसम्म सक्नुहुन्छ भने सहभागिता हुनुहोस्। त्यसपछि यो दशौं स्कन्धको श्लोकहरू उच्चारण गर्नुपर्छ। गायत्रीको वेदहरू, यो भागवतका मन्त्रहरू उच्चारण गर्नुपर्छ। विष्णु सहस्त्रका पाठहरू गर्नुपर्छ। अनि सकिन्छ भने किताब नयाँ किनेर, भागवतको किताब नयाँ किनेर दान गर्नुपर्छ, पुस्तक दान गर्नुपर्छ, कथा श्रवण गर्नुपर्छ। अनि जुन पुराण सकिसकेपछि विष्णुलाई पूजा गर्नुपर्छ, सकिन्छ भने त्यो पनि। अनि वाचक उपवाचकलाई दान प्रदान गर्नुपर्छ। त्यसपछि
यो जानेरी नियमको आचरणमा रहेर श्रोताले अत्यन्तै ध्यानपूर्वक भजन कीर्तन कथा भएको ठाउँमा ब्रह्मा विष्णु महेश्वरदेखि सारा देवताहरू पनि यहाँ चाहिँ हेर्न आउनुहुन्छ। फेरि तपाईँहरूको मनमा पर्न सक्छ खोइ त आएको देखेन नि त भन्नु होला। यो मैले हिजो अगाडि पनि बताइसकेको छु, सबै कुरा देखिँदैन। देख्नलाई भगवान देख्नलाई भित्री ज्ञानको तत्त्व चाहिन्छ, बाहिरी आँखाले मात्रै देखिँदैन। मैले अत्र कथा भन्दाखेरि पनि उत्तर दिइसकेको छु। बिजुली बत्तीको करेन्ट कसैले देखाएको हुँदैन थियो, तर त्यहाँ बिजुली बत्ती आइरहेको छ, समूह त के हुन्छ? यही पछाडिपट्टिको हाम्रो पछाडिको ढाडको अङ्गै देखाएको हुँदैन। त्यस कारणले खोइ त देखेको भन्ने प्रश्न नआउँदैन। अनि देवताहरू पनि आएर बास बस्नुहुन्छ, उहाँहरू पनि त्यसमा खुसी हुनुहुन्छ। र यसरी भगवान पृथ्वीलाई छोडेर गोलोकमा पालो भएपछि त्यसपछि कलिले आगमन गरेको छ। कलिले आगमन गरिसकेपछि सुखदेवले पनि जुन यो भाद्र 9 यो कथा महाराज परिषदलाई सुनाउनु भयो। र त्यसै गरी गोकर्णले पनि आफ्नो यो दाजु ढुङ्गाकारीको मुक्तिको लागि कथा श्रीमद् भागवत पाठ गराउन आउनुभयो। र त्यसै गरी यो गुठी सेवा समिति, लिस्तीमाई गुठी सेवा समिति का जुन पदाधिकारीदेखि लिएर सम्पूर्ण गुठी सेवा समिति मात्रै नभएर आयोजक मात्रै उहाँहरू हो। तपाईँहरू सबैले सहयोग गर्नुभएको छ, अमेरिकासम्म पहिले सहयोग गर्नुभएको छ। यो सिन्धुपाल्चोक मात्रै नभइकन काठमाडौँदेखि आउनु भएको छ, निजगढदेखि आउनु भएको छ, भक्तपुरदेखि आउनु भएको छ, काभ्रेदेखि आउनु भएको छ। उपस्थित जुन श्रद्धा लागेर उहाँहरू जुन जुन स्थानमा आउनु भएको छ, जाने मन हुँदै पनि भरेसी व्यवहारको कारणले गर्दाखेरि मन यहाँ आएको छ, तर आउन सक्नु कसैले आउन सक्नु भएन। र सम्पूर्ण भक्तहरूलाई जुन उग्रचण्डी माईको प्राङ्गणमा बल मिलोस्, शक्ति मिलोस् भनेर नियमित रूपमा पूजा पाठ होम होमादि गरिरहेछ। औरी जुवाको बेलादेखि हाम्रा कर्ताहरूले घर घरबाट सबैले मैले देखिरहेको छु, दाउरा बोकेर ल्याएर चाहिँ मुढा हालेर चाहिँ औरी निमाउनु दिएको छैन। अनि त्यही दिन अब जुन साँगताकै दिनमा हवन गरिन्छ, अनि हेरी मात्रै विसर्जन हुन्छ। र उग्रचण्डी माई भगवान नारायणको कृपाले जुन सम्पूर्ण भक्तहरूले जे इच्छा राख्नु भएको छ, सुख शान्ति प्राप्ति होस्, छोराछोरी सज्जन हुन्, उत्तर प्रगति होस्, मनले चिताएका सारा कुराहरू पुऱ्याउन्, हाम्रा पितृहरू प्रेत नछुटेको छ भन्ने उहाँहरूको प्रेत छुटोस्। र त्यसपछि आएर चाहिँ पटक पटकका त्यस्ता दुर्घटनाबाट नहोस्। र त्यसको साथसाथै तातो पानीको नाका खोलालाई शक्ति मिलोस् भन्ने पनि कामना हो। र त्यो पनि पुरा होस्। जसले जे इच्छा राखेर आउनु भएको छ, जे इच्छा राखेर जुन भाव प्राण लगाइएको छ, त्यो सम्पूर्ण पुरा गरिदिन माता उग्रचण्डी माईलाई जुन प्रार्थना गर्दै यो आजको 6औं दिनको महात्मा यी विसर्जन हुन्छ। अब महात्मा पनि यति नै हुन्छ, भोलिदेखि महात्मा हुँदैन। भोलिदेखि जुन जति पाठ पाइन्छ त्यही पाठ र कथा हुन्छ। त्यसपछि सम्भवतः रूपमा मध्याह पछाडि त अलि नभ्याइएला 3-4 बजे सम्ममा चाहिँ पुस्तक पूजा गर्ने कार्यक्रम पनि हुन्छ होला। अनि त्यसपछि लाखबत्ती कार्यक्रम छ। लाखबत्ती कार्यक्रममा सकेसम्म तपाईँहरू सबै सहभागी हुनुहोस्। यही यो गुठी सेवा समितिले मात्रै गर्न आएको छ नभठानुहोस्, खोइ अरूले मात्रै गर्न आयो होला, हामी त भाग लिन मिल्दैन होला नभठानुहोस्। सबैजना सहभागी हुनुहोस्। सबैजना चाहिँ यो मेरो पनि त्यहाँ केही परोस् है, लगानी परोस् है, मिहिनेत परोस् है, मैले पनि 2टा मात्रै भन्ने बत्ती बालौँ है, 2टा मात्रै धुप मात्रै भन्ने घुमाउँ है भन्ने त्यस्तो भावना रहेर आइदिनु होला। र पछि पनि जुन बेलावतीको मन्त्रबाट हवन गर्ने कार्यक्रम छ, त्यसमा पनि तपाईँहरू सकेसम्म सहभागी हुनुहोस्। 1 गते यहाँ हाम्रा बुद्धिस्ट लामाहरूबाट पनि त्यहाँ यो शान्तिको कामनाको लागि पाठ गर्ने कार्यक्रम छ। हामी यता गुरु ब्राह्मणले एकतिर गर्छौँ, उहाँले अर्कोतिर गर्नुहुन्छ। अनि बिचमा चाहिँ भजन कीर्तन हुन्छ। अब पाठ साठ कथा सथा के हुँदैन त्यो दिन।
अनि भजन कीर्तन गर्न पनि समय फोका हुन्छ। अब मन फोकाएर भजन गर्न पाउनु भएको छैन। यता पाठ हुन्छ, यता कथा हुन्छ, अनि कथा सुन्नु पर्यो, पाठ पनि सुन्नु पर्यो, अनि भजन गरी कतिखेर। त्यस कारण यो आज यी विसर्जन हुन्छ। अब बाँकी रहेको समय चाहिँ हामी भजनमा देखायौँ है त। नारायण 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 सम्पूर्ण भक्तगणहरूको
श्री कृष्ण चंद्र भगवान को भागवत महापुराण को श्री लक्ष्मी नारायण भगवान को श्री उग्र चंडी माई को समस्त भक्त जन को समस्त पितृगण को समस्त ग्रामादि देवता को समस्त ग्रामादि देवता को समस्त प्राणी मात्र को शरणम भाई Like
नीचो कुलना जाने पानी भागे रहेगा भागे रहेगा भागे रहेगा मेरा कुलना जाने पानी भागे रहेगा भागे रहेगा भागे रहेगा नीचो कुलना जाने पानी भागे रहेगा भागे रहेगा भागे रहेगा Hare
भोग लाग्यो होला मेरो कति भोग लाग्यो होला मेरो कति भोग लाग्यो होला मेरो लड्डु मलाई दियो खानालाई दियो खानालाई दियो खानालाई दियो लड्डु मलाई दियो खानालाई दियो खानालाई दियो खानालाई दियो लड्डु मलाई दियो खानालाई दियो खानालाई दियो खानालाई दियो लड्डु मलाई दियो खानालाई
कालले पछिलाई साँचेको खानाले रानी सब बाँचेको कल्प संसार रुँदै रुँदै दिलमा तल्ला तारा कालले पछिलाई साँचेको खानाले रानी सब बाँचेको कल्प संसार रुँदै रुँदै दिलमा तल्ला तारा Bye.
Thank you.